एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। दलित का आवाज न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। खास गरी कला संस्कृति सँगसँगै सजी सजावटका सामानहरू निर्माण गर्ने, अझ विभिन्न किसिमका स्वरूपहरू बनाउने दलित समुदायभित्र त्यस्ता किसिमका कलाकारहरू पनि छन् र कलालाई अझ मजबुत बनाउँदै अगाडि बढेका पनि छन्। साँच्चै व्यावसायिक ढङ्गबाट अगाडि बढेका छन् त, अथवा तिनीहरूको अवस्था के छ? सही ढङ्गले अगाडि बढेका छन्, राज्यले सहयोग गरेको छ या छैन? अझ भनौँ, अझ सिप र कलालाई मजबुत बनाउन के कस्ता अभ्यासहरू भइरहेका छन्? आज हामी कुराकानी गर्नेछौँ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चका अध्यक्ष गणेश प्रसाद लखान्द्री। कार्यक्रममा स्वागत छ यहाँलाई। हवस् त, नमस्कार। तपाईँहरूले पनि एउटा जुन यो प्लेटफर्ममा बोल्ने अवसर दिनुभएको छ। कस्तो छ अहिले व्यवसाय? व्यवसाय सुन व्यवसाय अहिले भन्ने भने त एकदम डरलाग्दो अवस्थामा पुगिसकेको छ। हिजोको व्यवसाय हेर्दा भन्दा पनि आजको व्यवसाय भनेको एकदम डरलाग्दै स्थितिमा छ भनौँ न। अहिले सुन साँच्चै भन्यो भने कालो बजारीमा म्याक्सिमम् किन्नुपर्ने बाध्य भइरहेछ सुन व्यवसायलाई। राज्यले पनि तपाईँको कोटा प्रणाली नछुटाएको कारणले गर्दाखेरि पनि सुन व्यापारीले अहिले सुन तोलामा 2,250 रुपियाँ हालेर समेत किनेर चाहिँ नि उपभोक्तालाई बेच्नुपर्ने बाध्य भएको छ। यसको प्रत्यक्ष मार कसलाई पर्छ? यसको प्रत्यक्ष मार त तपाईँको चाहिँ व्यवसायलाई पर्छ। व्यवसायले उपभोक्तालाई बढी मूल्यमा सुन बेच्न मिल्दै मिल्दैन, बजार रेटमा सुन बेच्नु पर्यो। त्यसले गर्दाखेरि जुन ज्याला आएको हुन्छ त्यो ज्याला चाहिँ नखाइकन भए पनि व्यवसायलाई महँगोमा किनेर भए पनि व्यवसायलाई सुन उपलब्ध गराउनै पर्छ। व्यवसाय प्रत्यक्ष रूपमा मर्कामा छन् कि उपभोक्ता मर्कामा छन्? हजुर, अहिले त साँच्चै भन्नुपर्दाखेरि व्यवसायले चाहिँ तालाचाबी बन्द गरेरै बस्नुपर्ने अवस्था सिर्जना भइसकेको छ कि जस्तै मलाई महसुस भइसकेको छ बजारको समग्र व्यवसाय हेर्दाखेरि। तपाईँ जुन मञ्चमा हुनुहुन्छ नि, हजुर, त्यो मञ्चको भनाइ के छ? मञ्चको भनाइ अब यो सुनको कोटा जुन महासङ्घले गरेको छ, यो सुनको कोटा एकदम पारदर्शी हुनु पर्यो। सबै देशव्यापी रूपमा सुन पुग्नु पर्यो। केन्द्रमा मात्रै सुन सीमित रूपमा पुगेर भएन, देशव्यापी रूपमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ नि व्यापार व्यवसाय गरेर बस्ने व्यवसाय साथीहरूले चाहिँ नि नेपाल सरकारले दिएको जुन सेवा सुविधा छ त्यो सेवा सुविधालाई चाहिँ उपयुक्त गर्नु पर्यो। तपाईँहरूले आवाज उठाउनु भएको छ? अब अहिलेसम्म हामीले केही आवाज चाहिँ उठाएको छौँ न, तर यो आवाज चाहिँ उठाउनु पर्छ कि भन्ने मैले कल्पना गरिरहेको छु। तपाईँहरू ढोका अथवा चाबी लगाएर हिँड्न पर्छ कि भन्न पनि भन्ने होइन, तर आवाज पनि नउठाउने भनेपछि कतै ठिकै पो छ कि भन्ने पनि होला? होइन, यसमा अहिले यो हामीले अहिले महासङ्घलाई पनि चाहिँ नि मौखिक रूपमा चाहिँ नि दबाब दिइरहेको छौँ, भनिरहेको छौँ होइन। सुन व्यवसायलाई चाहिँ सुन व्यवसायको क्षेत्रमा चाहिँ अहिले चाहिँ नि यो जुन कालो बजारी बढिरहेछ, महँगोमा रेटमा सुन किन्नु परिरहेछ, यो के भएको छ? पारदर्शी भएको छैन कि क्या हो? सुनको कोटा पारदर्शी भएको छैन भने तत्काल मिलाइहाल्नुहोस्, पारदर्शी गरिहाल्नुहोस्, होइन भनेदेखि हामीले केही कदम चाल्नुपर्छ कि भनेर मौखिक रूपमा चाहिँ जानकारी गराइरहेछौँ। तपाईँहरूले जानकारी गराइराख्नु भएको छ, तर जुन प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यो बढिरहेको छैन, अलिकति अझ बढिरहेको छैन। तपाईँ जुन समुदायबाट आउनुभयो अथवा जुन समुदायले यो कुरा सिकायो त्यो समुदायको अवस्था चाहिँ के छ अहिले? अहिले सुन व्यवसायको क्षेत्रमा साँच्चै भन्ने भने विश्वकर्म जातिले सुन व्यवसायको क्षेत्रलाई चिनाएको, अहिले अन्तर्राष्ट्रिय बजारमा समेत पहिचान बनाइसकेको छ सुन व्यवसायको क्षेत्रले होइन। त्यसमा पनि धेरैमा 90% नै भन्छु म विश्वकर्मा जातिले चाहिँ सुन व्यवसायलाई चाहिँ ओगटेको अवस्था छ होइन।
चाहिँ मौलिक गहना देखि अहिले चाहिँ नि चलेका गहना सम्म चाहिँ विश्वकर्म जातिले नै स्पेशली बनाइरहेको अवस्था छ। त्यसमा पनि राज्यले यो विषयमा पनि हेरेको छैन। साच्चै मैले चाहिँ नि के पनि आवाज उठाउन आँटेको छ भने एउटा स्कुल होइन यो दलित जातिलाई नै लिएर सुन व्यवसायको क्षेत्रलाई समेटेर चाहिँ एउटा स्कुलै खोल्नु पर्छ कि भनेर चाहिँ एउटा हाम्रो मञ्चले पनि यो कुरा उठाउँदैछ। विशेष गरी कला र जुन संस्कृति छ हामीसँग भएको कलालाई अझ जगेर्ना गर्नको निम्ति राज्यले पहल गर्नुपर्छ दायित्व राज्यको मात्रै हो कि जस्तै तपाईँ व्यावसायिक मञ्चमा हुनुहुन्छ, महासङ्घ छ, विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, तिनको पनि दायित्वभित्र पर्छ? दायित्व त साँच्चै भन्यो भने सुन व्यवसायमा नेतृत्व गरेर बस्ने व्यक्तित्वहरूको दायित्व हो। यसलाई चाहिँ कसरी सुन्नुपर्छ, यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भनेर लाग्नुपर्ने दायित्व चाहिँ नेतृत्व गरेर बस्ने व्यक्तित्वहरूको हो। तर नेतृत्व गरेर बस्ने व्यक्तित्वहरू नै अन्यत्र दिशामा मात्रै उहाँहरूले चाहिँ नि नेतृत्व गरिरहनु भएको छ कि दलित समुदायलाई समेटेर दलितको पहिचान बनाउनको लागि चाहिँ उहाँहरू अग्रसरता हुनुहुन्न पनि र त्यसमा पनि हामीलाई पनि केही बोल्न पनि चाहिँ नि महासङ्घमा बसेर बसेका व्यक्तित्वहरूले महासङ्घमा नेपाल सुनजाति व्यवसाय महासङ्घमा हाम्रै विश्वकर्मा मोहन विश्वकर्मा दाई हुनुहुन्छ, आदरणीय दाई मोहन विश्वकर्मा दाई हुनुहुन्छ। उहाँ दाईले पनि अब चाहिँ अहिले महासङ्घमा चाहिँ स्वच्छ छविको साथमा अहिले महासङ्घमा नयाँ नेतृत्व विश्वकर्मा जातिमा चाहिँ नि नयाँ चाहिँ नि आउनु भएको छ। अहिले उहाँले पनि अब केही कुरा यसमा पनि उठाउनुहुन्छ भन्ने पनि मलाई लागेको पनि छ र म र मैले उहाँसँग पनि काउन्सिलिङ गरिरहेको छु होइन विश्वकर्मा जातिको चाहिँ नि यो चाहिँ नि अहिले सुन व्यवसायको क्षेत्रलाई चाहिँ नि जति पनि समेटेर आएको छन् अहिले विश्वकर्मा जातिले एकदम राम्रो उदाहरणीय काम गर्दै आएको छन्, यसलाई पनि अझ सशक्त बनाएर लानुपर्छ है भनेर पनि मैले कुरा उठाइरहेको छु। विशेष गरी कला र संस्कृतिलाई जगेर्ना गर्ने कुराहरू पनि सँगसँगै अगाडि बढाउनुसँगै चेतनाको कुरा पनि छ। चेतनाको त धेरै ठुलो अभाव छ हाम्रो। साँच्चै भन्यो भने यो मुलुक भनेको यति राम्रो मुलुक छ, यति सजावटको मुलुक छ। यो मुलुकमा पनि हाम्रो भनौँ न स्पेसल्ली सुन व्यवसाय गरेर बस्ने विश्वकर्मा जातिका मान्छेहरू यहाँ चाहिँ नि सुन व्यवसायकै क्षेत्रमा चाहिँ नि अटाउन नसकेर यहाँ चाहिँ नि विभिन्न तपाईँको चाहिँ नि बाहनाबाजी चलखेल दुनियाँ भएको कारणले गर्दाखेरि विदेशी न एकदम धेरै नै बाध्य छन्। अब यहाँ काम गर्न नसकिने होइन, काम गर्न सकिन्छ। नेपाल सरकारले स्रोत साधन दियो भनेदेखि विश्वकर्मा जातिले अब यो चाहिँ पत्थर सम्बन्धी उत्खनन गर्ने होइन, सुनै सम्बन्धी पनि उत्खनन गर्ने विभिन्न छ नि होइन, त्यो भइरहेको छैन। यसमा पनि मलाई धेरै ठुलो दुःख लागिरहेछ। तपाईँहरू पहल गर्नुहुन्न, तपाईँहरूले आवाज उठाउनुहुन्न यसमा? मैले त कतिवटा मिडियामा कतिचोटि मिडियामा पनि भनिसकेको छु, सकिसकेको छु चाहिँ नि अब हामीले केही समयपछि नेपाल सरकारसँग पनि एउटा डेलिगेसन जाँदैछौँ। यो अब विदेशमा अन्तर्राष्ट्रिय बजारबाट अहिले कच्चा पदार्थ ल्याइरहनु परेको छ, यो पत्थरजन्य वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारबाटै चाहिँ लिएर चाहिँ नेपालमा बेच्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो पत्थरजन्य वस्तुहरूलाई पनि नेपालमै चाहिँ सरकारले चाहिँ स्रोत साधन दिएर यहीँनेरिबाट चाहिँ उत्खनन गरेर चाहिँ नेपाली गहनामै यही पत्थरजन्य वस्तुहरू लगाउन पाउँदाखेरि चाहिँ नि हाम्रो देशको पैसा पनि अन्तर्राष्ट्रिय बजारमा पनि पुग्दैन थियो। हामीले नै यहीँनेरि सबैको चाहिँ विदेशमा हजारौँजना चाहिँ एयरपोर्टमा लाइन लागेर चाहिँ नेपाली हाम्रो चाहिँ विश्वकर्मा जातिका दाजुभाइहरू चाहिँ लाइन लागेर गइरहेको छन्। त्यसलाई पनि चाहिँ समेटेर नेपालमै केही गराएर पनि राख्न सकिन्थ्यो। अझ भनौँ विशेष गरी नेपाली युवाहरू त्यो जुनसुकै समुदायको भए पनि लामबद्ध भएर अगाडि विदेश जानको निम्ति तयार छन्, तर नेपालमा के छ त्यसको पहिचान राज्यले गर्न सकेको छैन। नेपालमा त्यसको सम्भावना छ? तपाईँले भने जस्तै पत्थरजन्य कुराहरू नेपालमा भेटाउन सकिन्छ? महाकाली यो चाहिँ अलिक चाहिँ हिमाली भेगतिर भए होइन, यस्ता ताप्लेजुङ चाहिँ पहाडी भेगतिर भए पत्थरहरू प्रशस्त मात्रामा छन्, तर उत्खनन गर्ने स्रोत साधन छैन, त्यसमा विज्ञ छैनन्, त्यसमा काम गर्ने स्रोत साधनहरू छैनन्। यहाँ कति पनि यो तपाईँको चाहिँ भनौँ न नवरत्न 90 पत्थर चाहिँ नेपालमै पाइन्छ,
होइन हिरा कोइला खानीमा पाइन्छ होला छुट्टै, अरू सबै पत्थरहरू भनेको नेपालमै पाइन्छ के। नेपालमा तपाईँको चाहिँ त्यो पत्थरहरू उत्खनन स्रोत साधन चाहिँ नि सरकारले जुटाइदिने हो भनेदेखि स्रोत साधनहरू जुटाउने बित्तिकै चाहिँ नि त्यसमा दक्ष भनेको चाहिँ हाम्रो यो सुन व्यवसायको क्षेत्रैबाट चाहिँ हामीले निकाल्न सक्छौँ। अझ त्यसो गरेको खण्डमा विदेश जान पर्दैन, विदेश जानु पर्दैन, धेरै चाहिँ नि सुन व्यवसायको क्षेत्रमा रहेका व्यक्तित्वहरू बाहिर गएर चाहिँ नि अर्काको देशमा बेचिनु पर्दैन। तपाईँहरूको कति पुस्ता यो सुन व्यवसायमा? मेरो लगभग चार, मसँग पाँच पुस्ता यो सुन व्यवसायको क्षेत्रमा छौँ। हामी ताप ए तेह्रथुमको खामलालुङ भन्ने ठाउँबाट चाहिँ हाम्रो चाहिँ नि पुर्खाको सिर्जना भएको हो। त्यो सिर्जनाले अहिले भनौँ न अहिलेसम्म म झापाको लखनपुरदेखि काठमाडौँसम्म आइरहेको छु भनौँ न पाँचौँ पुस्तामा। पाँचौँ पुस्ता, यसरी पाँचौँ पुस्तामा आउँदासम्मको अवस्थाको विषयमा बताइदिनुहोस्। हिजोको दिनमा हजुरबाहरूले धेरै दुःख र सङ्घर्ष गर्नुभयो है, त्यसमा पनि मेरो बुवाहरूले पनि धेरै झापामा सङ्घर्ष धेरै गर्नुभयो सुन व्यवसायको क्षेत्रमा पनि, र यति राम्रो समेटिएको सुन व्यवसायको क्षेत्र त थिएन त्यतिखेर, गाह्रै थियो, स्रोत साधनको पनि गाह्रै थियो। अहिले त आधुनिक जमानामा हरेक मिसिनद्वारा पनि उत्पादन गर्न सकिन्छ, गहना बजारलाई व्यवस्था पन्ध्र तपाईँको चाहिँ नि समायोजन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले पहिला हजुरबा बुवाको पालाभन्दा हाम्रो पालामा आकाश र जमिनकै फरक छ। तपाईँहरूले निर्माण गर्ने अथवा गहना बनाउने मेसिन र हिजोको जुन प्रक्रिया छ त्यो एउटै हो कि आज अलि फरक छ? हिजो भनेको काम गर्दाखेरि त्यो कोइलामा राखेर मैले चाहिँ नि हजुरबाहरूले गरेको देख्थेँ, कोइलामा राखेर चाहिँ नि सुन चाहिँ नि जोड्ने बनाउने गर्नुहुन्थ्यो भने अहिले आधुनिक जमानामा चाहिँ ग्यासद्वारा त्यसलाई चाहिँ नि इलेक्ट्रोनिक सिस्टमबाट चाहिँ नि अहिले जोड्ने गलाउने गरिन्छ, र पहिला र अहिलेकोमा धेरै आकाश र जमिनकै फरक छ। पहिलेको जस्तो दुःख गरिरहनु पर्दैन अहिले त, पहिलाको जस्तो दुःख गरिरहनु पर्दैन, र पहिलाको जस्तै तरिकाले बुवाहरूले चाहिँ आफै गहना निर्माण गरेर चाहिँ नि ग्राहक वर्गलाई दिनुहुन्थ्यो भने अहिले हामी चाहिँ पसलमा चाहिँ नि ग्राहक वर्गलाई सन्तुष्टि बनाएर चाहिँ नि कालीगढहरूलाई लगाएर चाहिँ नि बेच्छौँ। अहिले तपाईँले जति पनि गहनाको कुरा गर्नुभएको छ त्यो नेपालभित्रैका कालीगढहरूले बनाउन सक्छ? साँच्चै भन्नु भने यो विदेशी कालीगढलाई उत्साहित गरेको अवस्था छ अहिलेको सुन बजारले, र नेपाली कालीगढलाई चाहिँ नि पलायन गरेको अवस्था छ। नेपाली कालीगढहरू अहिले साँच्चै भन्यो भने 100% चाहिँ नि नेपाली कालीगढहरू छैनन्, नेपाली कालीगढहरू एकदम न्यून मात्रामा छन्। तर साँच्चै भन्ने भने नेपाली बजारलाई समेट्न सक्ने र नेपाली बजारलाई चाहिँ नि व्यवस्थापन गर्न सक्ने भनेकै नेपाली कालीगढहरू नै हुन्। मौलिक गहना निर्माण गरेर अन्तर्राष्ट्रिय बजार सम्बन्धमा पनि नेपाली कालीगढहरूले नै चिनाउन सफल भएका छन् भनेदेखि नेपाली कालीगढलाई चाहिँ अहिले निरुत्साहित गरिएको अवस्था छ, र विदेशी कालीगढलाई चाहिँ उत्साहित गरेको अवस्था छ। यसले गर्दाखेरि पनि यसो भनिरहँदाखेरि त्यो हिजो जसरी गहना बनाउने प्रक्रिया थियो त्यो नमिलेको हो कि मिलेकै हो सबै कुरा? अहिले विदेशी कालीगढले साँच्चै भने धेरै ठुलो ढाकिसकेको छ, स्पेसली बङ्गाली कालीगढहरूले। अब यसलाई चाहिँ नि अलिकति निरुत्साहित गर्दै नेपाली कालीगढलाई चाहिँ नि उत्साहित गर्नुपर्छ है भन्ने पनि हाम्रो नेपाल राष्ट्रिय सुन जाति व्यवसाय मञ्चको अभियानभित्र पनि पर्छ, र हामीले केही समयपछि चाहिँ नि राज्यसँग अथवा चाहिँ नि विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर नेपाली कालीगढलाई उत्साहित बनाउनको निम्ति चाहिँ नि हामीले विभिन्न कार्यक्रमको आयोजना गर्दैछौँ। अब तपाईँहरूको पुस्ता, तपाईँको पाँच पुस्ता भन्नुभयो यो सुन चाँदी व्यवसायमा लागेको भने, हजुर अबको नयाँ पुस्ताले यो पेसालाई अँगाल्न सक्ने अवस्था छ? यसरी नै समायोजन भएर यसरी नै मिलेर गयो भनेदेखि चाहिँ राम्ररी चाहिँ नि अँगालेर लाने अवस्था छ। यसमा पनि तपाईँको चाहिँ नि कोही चाहिँ भनौँ न माफियाहरूको हातमा पुगु, कोही माफियाहरूले चाहिँ सुन बजारलाई चाहिँ नि तसनस बनायो भनेदेखि चाहिँ धेरै ठुलो गाह्रो छ। तर यो अवस्था हेर्दाखेरि चाहिँ अबको पिँढीले पनि केही गर्छ नै, यसलाई चाहिँ परिवर्तन गरेर अझै राम्रो बनाएर चाहिँ लान्छन्। अहिले साँच्चै भन्यो भने सुन बजार
चाहिँ नि होलमार्कको सिस्टम नभएको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय बजारमा पनि त्यसले चाहिँ नि अहिले ठाउँ ओगट्न सकेको छैन र केही समयपछि यसलाई चाहिँ नि समायोजन गरेर यसलाई मिलाएर सरकारले चाहिँ होलमार्कको नीति ल्याउँदैछ त्यो नीतिमा लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा पनि सुन व्यवसायको क्षेत्र पुग्यो भनेदेखि चाहिँ अब आउने पुस्ताले पनि धेरै राम्रो अवसर पाउनेछ अझ विशेष गरी हिजोका दिनमा जसरी एउटा दलित समुदाय भनेर थिचोमिचोमा पर्यो अझ गहना बनाउनेदेखि लिएर जुन फलामको काम गर्ने भनेदेखि लिएर यहाँको दृष्टिकोणले पनि हेर्ने गरिएको थियो आज त्यो छ आज छैन आफ्नो क्षेत्रमा परिवर्तन भइसकेको छ होइन हिजो तपाईँको चाहिँ कल्लीको यो भाटी र कोइलामा बसेर चाहिँ नि काम गर्ने दलित समुदायले अहिले उद्योग धन्दा ठुलो मिसिनहरू लिएर खुकुरीको अहिले तपाईँको चाहिँ कोइलामा पोलेर खुकुरी निर्माण गर्नु पर्दैन अहिले होइन आधुनिक जमानामा इलेक्ट्रोनिक सिस्टमबाट चाहिँ नि खुकुरी उत्पादन गरेको कारणले खुकुरी बनाउने चाहिँ नि व्यक्तिलाई र सुन व्यवसायको क्षेत्रको व्यक्तिलाई एउटै दाँजामा राखेर हेर्छु म चाहिँ समाजले कसरी हेर्छ समाजले पनि अहिले तपाईँको त्यसलाई परिवर्तन गरिसकेको छ समाजले पनि मैले मलाई जहाँसम्म लाग्छ मैले देख्दा र थाहा पाउँदाखेरि भनेको एउटै दाँजामा हेर्छ नयाँ पुस्ताले अझ विशेष गरी हिजो जसरी हिजोका दिनहरू गए हिजोका दिनहरू विभिन्न किसिमका पीडाहरू भोग्दै गए अब त्यो भोग्न पर्छ अब सायद पर्दैन गाउँघरमा विभिन्न किसिमका घटनाहरू सबै हेर्दा त अझ पनि छ जस्तो लाग्छ धेरै दुर्गम र विकट ठाउँमा अझै पनि छन् केही व्यक्तिहरूले तपाईँको चाहिँ नि त्यो विषयमा अलिकति नसोचेर अलिक शिक्षाको कमी भएको कारणले पनि कोही कतैले त्यो सोच्नु भएको छ होला तर अहिले परिवर्तन भएको छ जुन फलामको व्यवसाय गर्ने व्यक्ति र सुनको व्यवसाय गर्ने व्यक्तिमा कुनै फरक छैन व्यक्ति व्यक्ति नै हो व्यवसाय नै हो त्यसले गर्दाखेरि चाहिँ नि अहिले भनौँ न साँच्चै भन्नुपर्दाखेरि अलिक पिछडिएको तरिकाले काम गरेको छ भने उहाँहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ र उहाँहरूले पनि चेन्ज गर्नुपर्छ अहिलेको परिवर्तनमा चाहिँ चेन्ज गरेर ल्याउनुपर्छ चेन्ज गरेर लानुपर्छ अहिले चाहिँ नि परिवर्तन भइसकेको छ त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ त्यसरी हेर्नुहुन्छ जस्तो लागेको छैन समाजले अब हिजो जसरी तपाईँहरूले तपाईँको पुस्ताले काम गर्यो दुःख र पीडाका साथ आज त्यो दुःख छैन आज यो पेसा अँगालेपछि सम्मान पनि छ भन्दा हुन्छ अहिले त साँच्चै भन्नुपर्दाखेरि पनि राम्रै छ भनौँ अर्काको लागि राम्रो सोच्ने व्यक्ति जहिले पनि माथि उठ्छ र राम्रै हुन्छ अर्काको लागि नराम्रो सोच्ने व्यक्ति त्यो नराम्रो सोचले पनि जहिले पनि तलै पर्छ र तलै पिछाडिएरै बसिरहेको हुन्छ त्यसले गर्दाखेरि मेरो चाहिँ सोच विचार जहिले पनि राम्रो छ सबैलाई सम्मान गर्ने सबैलाई राम्रो सोच्ने मलाई नराम्रो सोच्ने व्यक्तिलाई पनि म राम्रो सोच्ने भएको कारणले गर्दाखेरि मलाई त्यस्तो चाहिँ अहिलेसम्म महसुस भएको छैन कहीँ भोग्नुभयो त्यस्तो किसिमको छुवाछुत सम्बन्धी घटना तपाईँको जीवनमा छ तर त्यो अहिले कस्तो छुवाछुत गर्छन् अरे भनेर चाहिँ नि मिडिया आउँदी हरेक गाउँ ठाउँमा चाहिँ नि पढ्छु सुन्छु अत्यन्तै ठुलो दुःख लाग्छ तर म अहिलेसम्म त्यसमा फेस गरेको चाहिँ छुइनँ तर मलाई अहिलेसम्म दलित भनेका पनि छैनन् र पिछडिएको जाति पनि भनेको छैनन् त्यो भन्ने अवसर पनि मैले दिएको पनि छुइनँ तर समाजमा तपाईँ मात्र नभइकन त अरू पनि छन् नि अरूले त्यही त अब राम्रो काम गर्ने मान्छे सबैको नजरमा राम्रै हुन्छ नराम्रो काम गर्ने मान्छे जहिले पनि समाजको अगाडि पनि नराम्रै हुन्छ किन हो मैले त राम्रो काम गरेर हो कि बा सबैले मलाई राम्रै देख्नुभएको राम्रै सोच्नुभएको नराम्रो काम गर्ने एकाइ दुकाइ कोही हुन्छन् र तपाईँको नराम्रो विचार सोच विचार राखेर अगाडि बढ्ने एकाइ दुकाइ होला नि तर मलाई जहाँसम्म लाग्छ समाजमा चाहिँ नि दलित भनेर चाहिँ नि अपहेलना गर्ने भनेको केही व्यक्ति छन् तर त्यस्तो व्यक्ति पनि बिस्तारो पलायन हुँदै जाँदैछन् परिवर्तन हुँदै जाँदैछ अब तपाईँहरूको व्यवसायलाई अझ विशेष गरी अगाडि बढाउनको निम्ति अझ दीर्घकालीन रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूको योजना के छ हाम्रो योजना भनेको अब सुन व्यवसायको क्षेत्रलाई तुस्त दुरुस्त बनाउनु पर्छ सुन व्यवसायको क्षेत्रलाई राज्यले पनि एउटा राम्रो चाहिँ नि सरकारको नीति अनुसार चाहिँ नि राम्रो कर दिने व्यवसाय भनेर सोच्नुपर्छ
सुन व्यवसायको क्षेत्रमा परिवर्तन ल्याउने पनि धेरै ठुलो बाटाहरू छन्, धेरै ठुलोहरू तपाईँको चाहिँ कामहरू छन्। त्यही कामहरू अहिले नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चले पनि गरिरहेको छ। सुन व्यवसाय गरेर बस्ने व्यक्तित्वहरूलाई विभिन्न चाहिँ नि बिल बेगरको सुन लिनु हुँदैन, होइन, बिल बेगरको सुनसँग टाढा हुनुपर्छ, व्यवसाय दुरुस्त हुनुपर्छ र सरकारलाई तपाईँको चाहिँ नि भनेको मात्रामा चाहिँ नि करहरू तिर्नुपर्छ, सरकारको दायित्व भित्र बसेर काम गर्नुपर्छ भनेर विभिन्न अभियानमूलक कार्यक्रम चलाइरहेको छ। कर तपाईँहरूले तिर्ने हजुर राज्यलाई, तर सिप यहीँको प्रयोग गर्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्न? हामीले अहिलेसम्म यो खालको आवाज चाहिँ उठाएको छैनौँ, तर हजुरले पनि एउटा गम्भीर प्रश्न राख्नुभयो, यसलाई पनि म टिप्पणी गर्छु। तर यो विषयमा पनि गम्भीर राखेर चाहिँ राज्यसँग पनि एउटा दबाबमूलक कार्यक्रमै गर्नुपर्छ। यी क्या हो, सुन व्यवसायको क्षेत्रलाई सुनको चाहिँ कच्चा पदार्थ मात्रै दिएर भएन नि, कच्चा पदार्थले मात्रै सुन व्यवसायको क्षेत्रलाई पुग्दैन नि, अन्यत्र स्रोत साधनहरू दिनुपर्छ नि। मैले अघि पनि भने होइन, यो पत्थरजन्य वस्तुहरूमा लगायत चाहिँ विभिन्न सेक्टरमा पनि सरकारले चाहिँ अलिकति राम्रो तरिकाले राम्रो वातावरणले सरकारले सुन व्यवसायको क्षेत्रलाई हेर्नु। अझ तपाईँहरू व्यवसायी भइसकेपछि अझ कालीगढ त यहीँ उत्पादन हुनुपर्ने होइन? हजुर, अहिले कालीगढहरू यहीँ उत्पादन हुनुपर्ने, तर विडम्बना मलाई दुःख पनि लाग्छ है। यो विषय सुन्दाखेरि हजुरले भन्दाखेरि पनि मलाई विडम्बना त दुःख पनि लाग्छ। हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ नि नेपाली मौलिक गहनाको विषयमा नबुझ्नु भएको हो कि, र उहाँहरू चाहिँ नि अलिकति पर बस्नुभएको हो कि बाहिर बसेर चाहिँ काम गर्न चाहिँ नि परिवारलाई पाल्न चाहिँ नि अलिक सजिलो हुन्छ भनेर लाग्नुभएको हो कि, तर मलाई दुःख पनि लागिरहेको छ। तर समेटिएर जाँदाखेरि भनेको नेपालको सुन व्यवसायको क्षेत्रलाई भनेको नेपाली व्यवसाय गरेर हाम्रै सुन व्यवसाय विश्वकर्म जातिका सुन व्यवसाय गर्ने बस्ने दाजुभाइहरूले नै नेपालको सुन व्यवसायको क्षेत्रलाई उचालेर लानको लागि पुग्छ, बाहिरबाट कुनै मान्छेहरू ल्याउनु पर्दैन। हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद। धन्यवाद एबिसी टेलिभिजनमा मेरो पनि केही विचारहरू राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चका अध्यक्ष गणेश प्रसाद लकान्द्रीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज, एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन।